Hello everyone, this is my second video on a YouTube channel and I would like to welcome everybody. आज म तपाईको लागि हाइड्रोस्ट्याटिकको केही क्वेशनहरु लिएर आएको छु। अब क्वेशन गर्नु अघि हामीले केही ट्रिक जान्न जरुरी हुन्छ, त्यसैले ट्रिक तर्फ जाम। डेन्सिटी अफ मिक्सचरको बारेमा। अब कहिले दुईटा फर्मुला छ, हाम्रो दुईटा केस डेन्सिटी अफ मिक्सचर। अब कहिले कुन फर्मुला युज गर्ने भन्ने बारे क्वेशनले तपाईलाई भनेको छ भने फर इक्वल मास अफ लिक्विड, इक्वल मास भनिएको छ भने हार्मोनिक मिन युज गर्ने। अनि अर्को छ फर इक्वल भोल्युम अफ लिक्विड, इक्वल भोल्युम भी त्यस्तो हुन्छ। भी लाई इन्भर्ट गर्दा ए जस्तो हेर्ने छ नि, ए बाट अर्थमेटिक मिन, त्यसैले अर्थमेटिक मिन युज गर्ने d1 + d2/2। अब अर्को ट्रिक तर्फ जाम हामी। MASD याद गर्ने तरिका MASD, वेयर M इज इक्वल टु मास अफ बडी, D इज इक्वल टु डेन्सिटी अफ लिक्विड, A इज इक्वल टु एरिया अफ बडी। अनि अर्को H मिन्स हाइट राइजेस अर कम्प्रेस डाउन। नाउ अर्को ट्रिक रिलेटिभ भेलोसिटी अफ बडी। तपाईहरुले सोधिने भनेको रिलेटिभ भेलोसिटी अफ बडी सोधिन्छ, अनि एउटा रिलेटिभ रिलेटिभ डेन्सिटी अफ लिक्विड सोधिन्छ। एउटा बडी एउटा लिक्विड। वेट सो सबतिर वेट नै हुन्छ। वेट एयर माइनस वेट इन वाटर। अनि अर्को छ लिक्विड, सेम फर्मुला माथिकै जस्तो, बट हामीले डेन्सिटी अफ लिक्विड निकाल्न भनेको छ नि, रिलेटिभ डेन्सिटी, त्यसैले यहाँ हुन्छ वेट इन लिक्विड पनि आइहाल्छ त्यो फर्मुलामा, वेट अफ लिक्विड। अब अर्को ट्रिक तर्फ जाम। ट्रिक टु फाइन्ड डेन्सिटी अफ बडी, यो पनि सर्टकट नै हो। डेन्सिटी अफ बडी इज इक्वल टु एक्स मिन्स सबमर्ज पोर्सन थाहा राख्ने। सबमर्ज अब हामीले क्वेसनमा दिएको हुन्छ 1/2 3/4 कति दिएको हुन्छ, त्यही हो सबमर्ज भन्नाले। इनसाइड पोर्सन, सबमर्ज पोर्सन इनसाइड इन्टु डेन्सिटी अफ लिक्विड, डेन्सिटी अफ बडी सबमर्ज पोर्सन इन्टु डेन्सिटी अफ लिक्विड। अर्को छ हामीसँग टेन्सन इन वायर, टेन्सन डिभाइड टेन्सन भोल्युम। सुरुको डेन्सिटी अफ बडी हो, अर्को डेन्सिटी अफ एयर, जे भनेको ग्राभिटी। अब हामीसँग अर्को छ रिलेसन बिट्विन एक्चुअल भोल्युम अफ बडी एन्ड भी इन अर भी आउट, मिन्स भोल्युम इनसाइड अर भोल्युम आउटसाइड। यो आइस वाला केसमा हुन्छ त्यस्तो। भोल्युम इन बाई टोटल भोल्युम। अब कसरी याद गर्ने, डेन्सिटी हुन्छ हामीलाई थाहा हुन्छ, बट हामी कन्फ्युजन हुन्छ क्या तल माथि कुन हो। याद गर्ने तरिका बल, BAL बल, माथि बी दिने तल एल, एलबाट लिक्विड बीबाट बल। अब भोल्युम आउट बाई भी कसरी थाहा पाउने, आउट योलाई ओलाई हामीले 0 मान्ने, 0 त्यसै ट्रिक 1 माइनस अगाडिको त्यो भोल्युम इनसाइड। अब हामी MCQ तर्फ जाम। क्वेसन के भनेको छ, वुडन ब्लक इज फाउन्ड टु बी फ्लोट 2/3 भोल्युम इनसाइड वाटर देन डेन्सिटी अफ बडी। तपाईहरुलाई मैले अघि के भनेको सर्टकट, डेन्सिटी अफ बडी इज इक्वल टु x इन्टु डेन्सिटी अफ लिक्विड, वेयर x इज सबमर्ज मिन्स इनसाइड वाला पोर्सन दिने हो कि। हामीले अलरेडी भनेको छ इनसाइड वाला पोर्सन दिएको छ 2/3, x को ठाउँमा 2/3 लेख्ने हो। डेन्सिटी अफ लिक्विडको ठाउँमा के छ हामीसँग वाटर छ नि, वाटरको कति हुन्छ डेन्सिटी 1 हुन्छ नि CGS युनिटमा, 2/3 फाइनली एन्सर हाम्रो त्यति आउने भयो। अर्को क्वेसन के छ, अ स्टिल बल अफ भोल्युम 100 cc इज इमर्ज इन अ लिक्विड अफ स्पेसिफिक ग्राभिटी 1.4, लस अफ वेट कति होला बडीको। हामीसँग के छ लस अफ वेटको फर्मुला, VDG भोल्युम कति दिएको छ 100, डेन्सिटी कति दिएको छ 1.4, जी को ठाउँमा जी मिन्स 10। अब एन्सर हामीलाई जी को 10 मा दिएको कारणले एन्सर हुने भयो। अब हाम्रो 3 नम्बर क्वेसन, सब्स्टान्स वेट 4 ग्राम इन एयर एन्ड 2 ग्राम इन वाटर अफ डेन्सिटी 1 ग्राम पर cc, रिलेटिभ डेन्सिटी अफ सब्स्टान्स। अघि नै मैले तपाईहरुलाई दुईटा रिलेटिभ डेन्सिटीको ट्रिक दिएको। रिलेटिभ डेन्सिटी के हुन्छ, वेट माइनस वेट एयर अनि यहाँ वाटर नै हुन्छ। यदि तपाईहरुलाई लिक्विड भनेको भए यहाँ तपाईहरुले लिक्विड माइनस गर्नुहुन्थ्यो, बट हामीले सब्स्टान्स भनेको छ त्यसैले माइनस गर्नु पर्दैन लिक्विड। वेट इन एयर कति दिएको छ 4 दिएको छ, वेट इन एयर 4 नै हो। वेट इन वाटर कति हुन्छ हामीसँग 2 होइन, फाइनली कति हुन्छ 4/2 गर्दा 2 नै हुन्छ नि एन्सर। अब हामीसँग 4 नम्बर क्वेसन, एन अब्जेक्ट वेट 30 ग्राम इन एयर एन्ड 25 ग्राम
when totally immersed in water, then find out relative density of object. अब हामीसँग के छ फेरि माथिकै सर्टकट ट्रिक, वेट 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 एयर एयर वाटर। एयरमा कति दिएको छ हामीसँग 30, एयरमा 30 माइनस 25, 30 माइनस 5 भनेर कति हुन्छ 6 इज आवर एन्सर। क्वेसन नम्बर 5 के भनेको छ, एन अब्जेक्ट फ्लोट इन सी वाटर अफ डेन्सिटी 1 ग्राम पर सीसी, पर्सेन्टेज अफ भोल्युम आउटसाइड वाटर इफ डेन्सिटी अफ आइस बडी इज 0.9। अब हामीलाई भोल्युम आउटसाइड भनेको छ, भी भोल्युम आउटसाइड आउट बाई टोटल भोल्युम, योलाई के रिलेट गर्न भनेको थियो ओलाई 1 माइनस डी बल भनेको थियो नि, बल बडी एलबाट लिक्विड 1 माइनस बडीको कति भनेको छ आइस भएको 0.9, लिक्विड मिन्स वाटर दिएको छ, वाटरको 1 कति हुन्छ 0.1 हुन्छ। अब तपाईँले भनेको थियो नि पर्सेन्ट निकाल्दा इन्टु 100 गर्ने, 100 गर्दा त्यति आउँछ। 6 क्वेसन नम्बर क्वेसन, वाट इज एपारेन्ट वेट अफ अ फ्लोटिङ बडी इन वाटर इफ इट्स वेट इज 50 ग्राम इन एयर। अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, एपारेन्ट वेट अफ अ बडी फर फ्लोटिङ बडी जहिले पनि 0 हुन्छ। एपारेन्ट वेट अफ अ फ्लोटिङ बडी याद गरिहाल। अब क्वेसन नम्बर 7, टु सोलिड ए एन्ड बी फ्लोट इन वाटर, ए फ्लोट विथ 2/3 of its volume immersed means inside water, and B float with half of its volume immersed inside water. The ratio of density को ratio मैले भने नि density of body के हुन्छ, density of liquid into x means submerged portion or inside वाला portion। फटाफट गर्ने density of A density of B को ratio के x A x B into density of लिक्विड डेन्सिटी अफ लिक्विड सेम क्यान्सल। एक कति बनिएको छ हामीलाई 2/3, अर्को 1/2, फाइनली 4/3 वी विल गेट 4/3।